सो नमस्ते त सबैलाई म चाहिँ पुष्कर नेउपाने अनि म चाहिँ इभेन्ट म्यानेजर टेडक्स IOE पुल्चोकको जुन चाहिँ अहिले भइरहेको छ हाम्रो ज्यापो प्रज्ञा भवनमा। टेडक्स चाहिँ डिफ्रेन्ट नेममा जस्तो टेडक्स IOE पुल्चोक भनेर चाहिँ हाम्रो भइरहेको छ। सो IOE पुल्चोकमा चाहिँ फर्स्ट टाइम भइरहेको र हामीले स्टुडेन्टले गराएको फर्स्ट हो हाम्रो IOE पुल्चोकमा। अनि यसको चाहिँ नाम डिफ्रेन्ट हुन्छ। जस्तो टेडक्स हाम्रो नेपालमै भइरहेको माइतीघर हुन्छ, त्यो भनेको ठाउँहरू बेस्ड भयो भने हाम्रो IOE पुल्चोक यो चाहिँ युनिभर्सिटी बेस्ड टेडक्स टक। सो हाम्रो टेडक्स यो IOE पुल्चोकमा गराउने भनेको चाहिँ पहिलेदेखिको सपना थियो र जुन चाहिँ आज साकार हुँदैछ। अनि हाम्रो थिम नै छ हामी इन्जिनियरिङ ब्याकग्राउन्डको र हाम्रो थिम पनि रिइन्जिनियरिङ आइडिया। सो डिफ्रेन्ट फिल्डबाट चाहिँ हाम्रो गेस्टहरू आउनु भएको छ, एजुकेसन, हेल्थ, पोलिसी मेकिङ, अनि अर्को नयाँ टपिक इमोसनल इन्टेलिजेन्स। सो यो डिफ्रेन्ट फिल्डबाट चाहिँ मान्छेलाई चाहिँ एउटा हुन्छ नि रिइन्जिनियरिङको आफ्नो आइडियाहरू केही आयो भने चाहिँ कसरी इन्जिनियर गर्ने र कसरी अगाडि बढ्ने। सो हाम्रो मेन थिम भनेको चाहिँ सो अडियन्स चाहिँ हाम्रो सबै फिल्डको हुनुहुन्छ। हामीले युनिभर्सिटीबाट गरे पनि अडियन्स डिफ्रेन्ट फिल्डको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ यहाँ जुन आज आइडिया सेयर हुन्छ, खास त एक्सपिरियन्स भनौँ न आफ्नो लाइफ स्टोरी नै सुनाउँदै हुनुहुन्छ। सो कसरी चाहिँ आफूलाई मोटिभेट गर्ने अनि कसरी चाहिँ आफूलाई चेन्ज भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो आजको प्राथमिकता छ र हाम्रो थिम नै त्यही छ। टेडक्समा एउटा नामैमा ठुलो इभेन्ट हो, किनकि हामीले युट्युबमा हेरिरहेको हुन्छौँ डिफ्रेन्ट टेडक्स टक्स होइन, युट्युबमै 40 मिलियन प्लस सब्सक्राइबर छ। अनि यो जुन इभेन्ट हामीले खिचिरहेका छौँ यहाँ चाहिँ हामीले पार्टिकुलर अडियन्सले हेरे पनि हाम्रो युट्युबमा गइसकेपछि ग्लोबल सबै अडियन्सले हेर्छ र सबै अडियन्सले केही न केही चाहिँ इम्प्याक्ट गर्छ। सो एज अ अर्गनाइजर भन्दाखेरि चाहिँ जस्तो हामी के सोच्छौँ भन्दा यो त भोलिन्टियरिङ वर्क हो नि त, हामीले त यसबाट चाहिँ केही गेन हुने त होइन जस्ट इट्स अ एक्सपिरियन्स। र हामी चाहिँ यो जुन हामीले सोचेका थियौँ पहिलेदेखि जुन टेडक्स गरेको त्यो चाहिँ कस्तो हुन्छ एज अ होल चाहिँ हामी टेडक्स एक्सपिरियन्स चाहिँ दिन खोजिरहेका छौँ। र अब चाहिँ हामी के एक्सपेक्ट गर्छौँ भन्दाखेरि चाहिँ जस्तो हाम्रो जुन टिम थियो अहिलेको सबै हामी लाग्यौँ यसै गरेर चाहिँ अब हामीले पास अन गर्नुपर्छ यो, किनकि अहिले मात्र गरेर भएन कि डिफ्रेन्ट हाम्रो चाहिँ अब इन्जिनियरिङमै भनौँ न हाम्रो पुल्चोकमा पनि नयाँ ब्याचहरू आइरहन्छ। सो उनीहरूलाई पनि एक्सपिरियन्स गर्नलाई चाहिँ नयाँ कम्युनिटी पनि मोटिभेट भएर लाग्नेछ भन्ने चाहिँ आशा गरेका छौँ। सो यो इभेन्ट भनेको चाहिँ लाइक मान्छेको हामीले हुन त इन्टरभ्यूहरू हेरिरहेको हुन्छ, पोडकास्टहरू हेरिरहेको हुन्छ, तर टेडक्स नाम नै खासमा छुट्टै हुन्छ र उहाँहरूको जुन हाम्रो स्पिकरहरू हुनुहुन्छ उहाँको तयारी पनि छुट्टै हुन्छ र त्यही अनुसारको इम्प्याक्ट एउटा हुन्छ नि, जुन त्यो तरिका एउटा भन्न खोजेको आफ्नो भनाइहरूलाई चाहिँ राख्ने तरिका हुन्छ त्यो चाहिँ एकदमै बेस्ट हुन्छ र यहाँबाट चाहिँ सर्ट टाइम भनौँ न 10-15 मिनटले नै कसैको लाइफ नै चेन्ज गर्न सक्छ कि। सो यो कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, किनकि मैले पनि टेडक्स टक्सको कतिवटा त्यो युट्युबबाट हेर्दाखेरि पनि मोटिभेट भएको छु र अझै यही एज अ अडियन्स हेर्दा पनि मोटिभेट भइन्छ। र एज अ अर्गनाइजर त आफूले डिफ्रेन्ट रोल्सहरू आफ्नो नेटवर्किङ जस्तो अब नयाँ मान्छेहरू चिन्ने जुन चाहिँ हामीलाई पछि गएपछि जसलाई पनि चाहिन्छ। सो यो कुराहरू चाहिँ सिक्न सकिन्छ र यो सिक्नु नै पर्छ। सो सबैलाई चाहिँ यस्तो यो भनौँ न यो भोलिन्टियरिङ एक्टिभिटी यो सँगसँगै अरू एक्टिभिटी पनि गर्न सकिन्छ भनेर चाहिँ म मेसेज दिन चाहन्छु।